अब यसमा के हुन्छ भन्दा सिरिजको फर्ममा ल्याउने हो के फंक्सनलाई के गर्ने हो त सिरिजको फर्ममा ल्याउने हो पखै त यसलाई अलिकति यहाँ हामीले अहिले के गर्छौं भन्दा नि म्याक्लोरिन सिरिज आर पनि के भयो म्याक्लोरिन सिरिज यो सिरिज चाहिँ अब हामीले डाइरेक्ट युज गर्ने हो के अब यसलाई प्रुफ गरिराख्नु पर्दैन है यसमा के गर्छौं भन्दा जस्तो तिमीले अब सिरिज भन्ने त सबैलाई थाहा छ हैन जस्तो कुनै नम्बरलाई तिमीले सपोज के एउटा माइनर एक्जाम्पल लियौ जस्तो 10 भन्यो भने तिमीले यसलाई यसरी लेख्न सक्छौ नि 4 + 3 + 2 + 1 हैन यसरी लेख्न सकिन्छ नि त समको फर्ममा यस्तै हो के अब सिरिज भनेको पनि कुनै चीजको समको फर्ममा लेख्ने कुनै दिएको फंक्सनलाई भन्नाले यो म्याक्लोरिन्सले के पत्ता लगायो भने कुनै fx भन्ने फंक्सन यदि दिएछ भने यसलाई चाहिँ हामीले यसरी लेख्न सकिन्छ रे के f of 0 plus x by 1 factorial f dash 0 plus x square by 2 factorial f double dash 0 plus यसरी लेख्न सकिन्छ रे के अनि यो यस्तै यो इन्फाइनाइट सम्म जान्छ रे के यो x cube by 3 factorial f triple dash 0 plus dot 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 to इन्फिनिटी सम्म यस्तो फाइन्ड गरे के म्याक्लोरिन्सले है टेलर्स थ्योरम अनि टेलर्स थ्योरमको पर्टिकुलर केस गरेर म्याक्लोरिन सिरिज ल्याएको हो है अब अहिले चाहिँ हामीले डाइरेक्ट यो सिरिज युज गर्छौं के अब दिएको फंक्सन तिमीलाई कुनै फंक्सन दिएको हुन्छ त्यसको यस्तो सिरिजको फर्ममा निकाल्छौं के कस्तो फर्ममा निकाल्छौं त दिएको फंक्सनलाई पहिला x को पावर 0 हुने f of 0 मात्रै हैन अनि त्यसपछि x को पावर 1 हुने त्यसपछि x को पावर 2 हुने x को पावर 3 हुने यसरी एसेन्डिङ पावर अफ x मा चाहिँ हामीले fx लाई लेख्न सकिन्छ भनेर म्याक्लोरिन्सले दियो के अब यो तिम्रो अहिले यसमा काम भनेको के हो त भन्दा तिमीलाई यस्तो फंक्सन दिएको हुन्छ यो फंक्सनको तिमीले यसरी सिरिज निकाल्नु पर्यो के है यो सिरिज निकाल्दाखेरि अब यो इनहरु भ्यालु भनेको पहिला थाहा पाउनु पर्यो अब fx भनेको तिमीलाई दिएकै हुन्छ हैन fx दिएको हुन्छ अब f of 0 निकाल्नु छ भने के गर्ने त यो x को ठाउँमा 0 राख्ने f of 0 आयो हैन अब f dash 0 भनेको के होला नि पहिला f dash x निकाल्ने f dash x निकाल्ने अनि त्यसपछि x को ठाउँमा 0 राख्ने के भन्यौ डेरिभेटिभ गरेर x को भ्यालु 0 डेरिभेटिभ गरेर x को ठाउँमा 0 राख्ने अनि त्यसपछि फेरि fx लाई फेरि डेरिभेटिभ गर्ने f डबल ड्याश x निकाल्ने अनि फेरि त्यसको ठाउँमा 0 राख्ने यसरी कन्टिन्युअसली गर्दै जाने अब यसमा त्यो सिरिज निकाल्नको लागि अब कतिसम्म इन्ड गर्ने त भन्ने पनि कुरा आउँछ फेरि हैन किनभने अब यो त इन्फाइनाइट सम्मै जान्छ नि त के छ यो फेरि यो त इन्फाइनाइट सम्मै जान्छ नि त हैन यो त यहाँ इन्फाइनाइट सम्मै जान्छ त्यसपछि यसलाई कति निकाल्ने त भन्ने कुरो पनि आउँछ किनभने x की बाइ 3 फ्याक्टोरियल f ट्रिपल ड्याश 0 निकाल्यो फेरि या 5 0 निकाल्यो फेरि या 0 निकाल्यो गर्नुपर्ने हुन्छ हैन सबै जाने होइन के पछाडी डट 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 लेख्ने हो तर अब एटलिस्ट 3टा टर्म सम्म हामीले ल्याइदिनु पर्छ के एटलिस्ट 3टा एउटा दुईटा तीनटा कम्तिमा 3टा टर्म चाहिँ त्यो सिरिजमा देखिनु पर्यो के है अब यो
म्युट गर है, म्युट गर, साउन्ड चाहिँ अन गर्न हुँदैन, बोल्नु छ भने अनम्युट गर्ने अनि म्युट गरिहाल्ने है। अब यसमा तीनटा टर्म चाहिँ देखिनु पर्ने हुन्छ हैन। यो तीनटा टर्ममा पनि कुनै टर्म 0 भइदियो बीचमा, सपोज f डैश 0 को भ्यालु 0 आइदियो के भने त यो टर्म त देखिन्न नि त, यो त हराउँछ 0 भएर। त्यस्तो बेलामा चाहिँ हामीले अझै बढी निकाल्नु पर्ने हुन्छ के त्यो भ्यालु निकाल्दाखेरि। जस्तै मैले यहाँ गरेकै प्रब्लम छ त्यही देखाइदिन्छु अहिले है। कस्तो फंक्सनलाई म्याम एक्सपेन्सन गर्न सकिन्छ यसमा? खै त यसमा त छैन के हो। यसमा हो कन्फ्युज भयो। के भन्यौ रे तिमीले? कस्तो कस्तो फंक्सनको सिरिज मतलब एक्सपेन्सन गर्न सकिन्छ यसमा म्याक्रोन्स लगाएर? म्याक्रोन्स थ्योरमबाट। अब त्यसको लागि त फेरि एकदम डिटेलली जानुपर्ने हुन्छ। हाम्रो टेलर्स थ्योरम भन्ने छ, त्यसमा चाहिँ हाम्रो रिमाइन्डर आउँछ है। त्यो रिमाइन्डर भन्ने हुन्छ के, रिमाइन्डर टर्म चाहिँ 0 भयो भने मात्रै म्याक्लोरिन सिरिजमा जान्छ के। अब त्यो चाहिँ हामीले डिटेलमा चाहिँ हेर्दैनौँ, किनभने त्यसलाई फेरि टेलर्स थ्योरममा जानुपर्ने हुन्छ। अन्त टेलर्स थ्योरमको आरएन भन्ने टर्म हुन्छ के रिमाइन्डर, त्यो चाहिँ 0 भयो भने बल्ल म्याक्लोरिन्स गर्ने हो। अब अहिले हामीलाई त यसमा म्याक्लोरिन्स थ्योरम लाउन मिल्ने फंक्सनै दिएको हुन्छ, त्यसलाई गर्ने हो हैन। तर गर्नलाई चाहिँ त्यो हुनुपर्छ, त्यो रिमाइन्डर चाहिँ 0 आउनुपर्छ के टेलर सिरिजमा। हामीले टेलर सिरिज त अहिले गरेनौँ, त्यो टेलर्स पर्दैन नाम पर्दैन। त्यो बुकमा राख्नु त राख्दैछ थ्योरम भनेर, त्यो थ्योरम खास युज गर्नु पर्दैन। ल अब यो एक्सर्साइज त्यसै धेरै छ है, अब त्यो धेरै नचाहिने कुरा कति गरिराख्नु हैन, त्यो पनि लामो पनि छ, त्यो सोध्दा पनि सोध्दैन। त्यो हामीले यो म्याक्लोरिन सिरिज निकाल्न चाहिँ जान्नु पर्यो के। ल यहाँ मैले यसमा चाहिँ यहाँ निकाल्दिएकै छु। ल हेर त यहाँ fx इक्वल टु log 1 प्लस x को अब यहाँ म्याक्लोरिन सिरिज निकाल्नु पर्यो है। अब पहिला त fx छ भने के गर्ने त, त्यहाँ x को ठाउँमा 0 राख्दियो भने f0 आउने भयो, f अफ 0 के log 1 प्लस 0 भनेको 0 भयो हैन। अब f डैश 0 निकाल्नलाई यसलाई एकचोटि डेरिभेटिभ गर्नु पर्यो। f डैश x इक्वल टु 1 बाई 1 प्लस x। अब यसमा x को ठाउँमा 0 राखेपछि f डैश 0 इक्वल टु यति आयो, यो भनेको पनि 1 भयो है। यहाँ एउटा टर्म 0 भइसक्यो, f अफ 0 चाहिँ 0 आइसक्यो भनेपछि एउटा टर्म घट्यो के। एउटा टर्म घट्यो भने अझै बढी सम निकाल्नुपर्छ के, किनभने त्यहाँ देखिने भएन नि त्यो टर्म हैन। f डबल डैश x गर्ने, अब फेरि यसलाई फेरि डेरिभेटिभ गर्ने के, सकिहाल्छ डेरिभेटिभ त हैन। f डबल डैश x गरेपछि अब x को ठाउँमा 0 राख्ने यसरी, त्यसपछि फेरि ट्रिपल डैश x गर्ने, यस्तो आउने भयो। यसलाई फेरि 0 राख्ने। अझै हाम्रो कतिवटा आएछ त, यो 0 भयो हैन, 1 2 3टा त आइसकेको छ। अब मिनिमम 3टा हो निकाल्नु पर्ने हैन। अब सक्छ भने 4वटा निकाल्दिए पनि, जस्तो यसमा त खासै गाह्रो छैन के निकाल्न, यो सिम्पल खालको छ, त्यो भएर मैले यहाँ FIB पनि निकाल्दैछु। नत्र चाहिँ 3टा निकाल्यो भने मिनिमम त्यति निकाल्यो भने पुग्छ। अब सजिलो दियो भने त 4वटा निकाल्दिए पनि हुन्छ। जस्तो यसमा पनि हामीले अब यो सजिलै छ, यसलाई गर्न केही गाह्रो छैन हैन। फेरि डेरिभेटिभ गरिदियौँ, यस्तो आयो, FIB 0 चाहिँ यति भयो। यति नै पोइन्ट निकाल्नुपर्छ भन्ने रुल चाहिँ हुँदैन क्या त्यस्तो है। तर 3टा चाहिँ एटलिस्ट भयो भने, किन 2टा मात्रै गरेर छोड्दा त्यति राम्रो देखिन्न, किन सिरिज जस्तै हुन्न त्यो। एटलिस्ट 3टा, अब म्याक्सिमम 4वटा 5वटा जति सक्छ निकाल्दिए हुन्छ कि। अब log 1 प्लस x भनेको, अब यो चाहिँ मैले यहाँ के गरिदिएँ त,
यसैमा लगेर राखेको मात्रै हो हाम्रो यहाँ रहन्छ है म्याक्लोरिन सिरिज फर्मुला यसमा f अफ 0 हैन x बाइ 1 फ्याक्टोरियल छँदैछ f ड्यास 0 को भ्यालु राख्ने यो छँदैछ यसको भ्यालु राख्ने गरेर भ्यालु राख्दिएपछि यति आन्सर आयो यो आन्सर आयो यो भनेको अब log कति थियो रे 1 + x हैन यसको भ्यालु त तिमीले युज पनि गरे होला पहिला हामीले यसरी निकाल्न सक्ने रहेछौं x स्क्वायर बाइ 2 x क्यूब बाइ 2 x क्यूब बाइ 3 हो कि 2 हो x बाइ 4 x क्यूब बाइ 3 हो है त्यहाँ 2 भएछ 3 फ्याक्टोरियल भएपछि त 3 * 2 हुने भयो 2 2 क्यान्सल हुने भयो हैन x क्यूब बाइ 3 हो त्यहाँ यो हाम्रो log 1 + x को यति हुने भयो सिरिज है अब हाम्रो आउँछ फेरि सबैमा त्यसरी डेरिभेटिभ गरेर फेरि इजिली त्यो log 1 + x जस्तो मात्रै आउँदैन के है त्यसरी गर्दाखेरि चाहिँ सबैमा त्यसरी मिल्छ भन्ने चाहिँ होइन फेरि किनभने त्यहाँ त डेरिभेटिभ गर्न सजिलो थियो हैन इजिली हाम्रो डेरिभेटिभ भएको थियो तर सबैमा त्यस्तो चाहिँ हुँदैन जस्तो यहाँ एउटा एक्जाम्पल मैले यहाँ लिए ex बाइ 1 + ex अब यसलाई तिमीले अहिले जसरी डेरिभेटिभ गर्दै गयो भने के हुन्छ यो क्वेशन रुल लाउनु पर्यो u बाइ v हैन 1 + ex * ex माइनस ex फेरि ex हैन अपन 1 + ex को स्क्वायर f ड्यास x है धेरै नै आउँछ अनि फेरि त्यसको f डबल ड्यास x गर्दा झनै झन्झट हुन्छ के एकदम झन्झटिलो हुन्छ यो है त्यो भएर हामीले त्यसरी गर्दैनौं के यसलाई फेरि अरु नेक्स्ट मेथड युज गर्छौं के गर्छौं भन्दा अब यो fx भनेको त यति छ हैन तपाई त fx भनेर लेख्नु पर्ने यो fx भनेको चाहिँ ex बाइ 1 + ex हो हैन यसबाट तिमीले के गर त यसमा दुवैतिर 0 राख्दियो भने f अफ 0 = e0 बाइ 1 + e0 हुने भयो यो भने कति हुन्छ त 1/2 हैन f अफ 0 चाहिँ 1/2 आयो अब के गर्ने त अब यसलाई f ड्यास x गर्दै एकचोटी f ड्यास x गरे पनि हुन्छ तर f ड्यास x गर्दाखेरि त्यही लामो हुन्छ के हामीले के गर्छौं भन्दा यसलाई चाहिँ अलिकति फरक तरिकाले डेरिभेटिभ गर्छौं के 1 + ex * fx = ex यसरी राख्दिन्छौं के यसलाई इक्वेसन 1 मानौं है अब यसलाई डिफरेन्शिएट गर्छौं के हेर्ने है पहिला f ड्यास x राखेको भए हुन्थ्यो ठिकै छ f ड्यास x यसको डेरिभेटिभ अनि 1 + ex यतिकै प्लस 1 + ex को डेरिभेटिभ कति ex fx यति हुन्छ हो यसलाई डेरिभेटिभ गर्दा डिफरेन्शिएट गरेको के = ex यो चाहिँ यसलाई के गरेको त डिफरेन्शिएट गरेको ठीक छ नि यो अब यसबाट तिमीलाई चाहिने के हो त f ड्यास 0 हो f ड्यास 0 भने के हो त f ड्यास को भ्यालु x = 0 हुँदाखेरि हो भनेपछि यसमा के गर्दिने त अब पुट x = 0 इन एबोभ इक्वेसन यो इक्वेसनमा के राख्दिने त x को भ्यालु 0 राख्दिने के x को भ्यालु 0 राख्यो भने के हुन्छ हेर त f ड्यास 0 1 + e0 + e0 f0 = e0 यस्तो हुने भयो के अब कति आयो हेर त 1 + e0 भनेको 2 f ड्यास 0 अनि यो के भयो त e0 अनि f0 भने कति छ हेर त माथि e0 भनेको 1 भइहाल्यो
f0 भनेको 1/2 यहाँ छ नि 1/2 ल्याएर राख्देऊ इक्वल टु 1 यसले के दिने भयो त f'0 इक्वल टु यो 1 - 1/2 1/2 भयो अन्त 2 यता लाँदा कति भयो त 1/4 यसरी हामीले f'0 निकाल्छौँ ठीक छ हेर त यो स्टेप ठीक छ म्याम ल अब यति गरिसकेपछि अझै निकाल्नु छ तिमीले त हैन किनभने अझ हाम्रो बल्ल त f(0) आयो एउटा आयो अनि f'0 आयो अब फेरि निकाल्नु छ फेरि निकाल्दा के गर्छौं त हो यो इक्वेसन छ नि यो इक्वेसन 1 यसलाई फेरि के गर्छौं त डिफरेन्शिएट गर्छौं के यसलाई फेरि डिफरेन्शिएट गर्छौं हैन हाम्रो इक्वेसन 1 मा के थियो रे अघि इक्वेसन 1 मा के थियो फेरि बिर्सिनु f dash x 1 plus ex माथि गयो plus ex fx equal to ex यही थियो हैन इक्वेसन 1 मा यो हाम्रो इक्वेसन 1 थियो अब यसलाई अगेन डिफरेन्शिएट के डिफरेन्शिएटिङ अगेन गर्नु पर्यो किन त हामीलाई अझै भ्यालु चाहिएछ नि f डबल ड्याश x 1 plus ex हैन प्लस 1 plus ex को डेरिभेटिभ ex अनि f ड्याश x यतिकै रहने भयो प्लस ex यसको गर्नु पर्यो प्रोडक्ट रुल f ड्याश x प्लस ex fx इक्वल टु ex यस्तो हुने भयो के अब यसलाई पहिला जोड्न मिल्छ भने के जोडेर राख सजिलो हुन्छ f डबल ड्याश x 1 plus ex भइहाल्यो हैन प्लस ex f ड्याश x ex f ड्याश 2 ex f ड्याश x अनि प्लस ex fx इक्वल टु ex अब यति भइसकेपछि यसमा पनि के गर्दिने त पुट x इक्वल टु 0 राख्दिने कति हुने भयो त f डबल ड्याश 0 1 plus e0 हैन प्लस 2 e0 f ड्याश 0 e0 f0 इक्वल टु e0 यसरी राख्दाखेरि चाहिँ अब यसको भ्यालु चाहिँ 2 आउने भयो हैन अनि f ड्याश 0 को भ्यालु अहिले कति आछ त 1/4 आछ त्यो राख्नु पर्यो अनि यो f अफ 0 को भ्यालु कति थियो 1/2 त्यो राख्नु पर्यो हैन यो 1 भयो गर्दाखेरि चाहिँ f डबल ड्याश 0 हाम्रो कति आउँछ त भन्दा f डबल ड्याश 0 0 आउने रहेछ यो सबै भ्यालु राख्दाखेरि यो चाहिँ 0 आउँछ क्याल्कुलेट गर्दाखेरि ल हेर अब f डबल ड्याश 0 0 आइदियो के भनेपछि एउटा टर्म त्यहाँ घटिहाल्यो के सिरिजमा हैन हाम्रो x²/2 फ्याक्टोरियल f डबल ड्याश 0 भन्ने टर्म चाहिँ यो 0 आएपछि त्यो टर्म घट्यो भनेपछि अझै यसलाई डिफरेन्शिएट गर्नु पर्यो किनभने दुईटा टर्म भन्दा आ छैन के हाम्रो अझै एकचोटी डिफरेन्शिएट गर्ने अब कुनलाई गर्ने त यसलाई चाहिँ के गर त फेरि एकचोटी डिफरेन्शिएट गर है सेम त्यसरी नै अब यहाँ मैले गरेकै छ त्यही देखाइदिएँ अब चाहिँ यसलाई चाहिँ फेरि हामीले डिफरेन्शिएट गर्नु पर्यो यसो गर्ने बित्तिकै सेयर नहुने रहेछ फेरि के रहेछ हेर यसको चाहिँ f डबल ड्याश 0 0 आइदियो हैन त्यसपछि हामीले फेरि त्यसलाई अहिले जस्तै गरेर डिफरेन्शिएट गर्यौं डिफरेन्शिएट गरेर अनि x इक्वल टु के राख्ने हो त 0 राख्ने हो के त्यो गर्दाखेरि चाहिँ f ट्रिपल ड्याश 0 आउँछ त्यो चाहिँ यति आयो -1/4 f ट्रिपल ड्याश 0 कति भयो त अब -1/8 एन्ड सो अन
यति आएपछि अब के भयो त यो अब म्याक्लोरिन सिरिजमा लगेर हाल्दिने किनभने हाम्रो तीनटा भ्यालु आयो नि त अब एउटा 0 भए पनि तीनटा त हाम्रो आइसक्यो हैन यो 0 भयो f डैश 0 छ f अफ 0 छ अनि f अफ ट्रिपल डैश 0 छ भनेपछि तीनटा भ्यालु त्यहाँ देखिन्छ सिरिजमा हाल्दाखेरि हैन त्यो भएर यसरी अब यो सिरिजमा लगेर राख्दिएपछि चाहिँ यसरी तीनटा भ्यालु देखियो है अब यो दुईटा मात्रै राखेर चाहिँ हुँदैन त्यसर्थ मार्क्स पनि काट्दिन्छ किनभने जम्मा दुईटाले त सिरिज देखिन्न नि त हैन मिनिमम तीनटा चाहिँ भयो भने सिरिज जस्तो लाग्छ के सके त अझै चारवटै राम्रो हो तर चारवटा पनि धेरै हुन्छ सकिन्न हैन मतलब सक्न त सकिन्छ तर अब टाइम पनि लाग्ने भयो हैन यस्तो अलि लामो लामोमा चाहिँ तीनटा निकाल्दै हुन्छ छोटो छ भने त चारवटै निकाल है यति गरेपछि यो सिरिज भयो हाम्रो आन्सर भयो है अब यो मेथडले मात्रै पनि पुग्दैन हाम्रो यहाँ धेरै मेथडहरु छ के अब आयो हाम्रो यो साइन इन्भर्स एक्स को यहाँ म्याक्लोरिन सिरिजले यो सिरिज प्रुभ गर भनेको छ के यसमा फेरि प्रुभ गर भनेको छ यसमा सिरिजै दिएको छ हैन यो सिरिज चाहिँ प्रुभ गर भनेको छ अब तीनटा मात्रै टर्म दिएछ यसमा पनि तर तीनटा मात्रै टर्म भनेर यहाँ तीनटा मात्रै निकालेर सुख पाउँदैनौ तिमीले किन त यहाँ हेर त यहाँ x को कति पावर सम्म आछ हेर त यहाँ कति सम्म छ प्रुभ गर्नुपर्ने 5 पावर डेरिभेटिभ सम्म हैन 5 पावर छ भने अब कति डेरिभेटिभ निकाल्नु पर्छ साइन इन्भर्स x लाई 5 चोटी सम्म डेरिभेटिभ निकाल्नु पर्यो नि किनभने x5/5 फ्याक्टोरियल हैन सँग के आउँछ त f(v5) आउँछ हैन fx को 5th डेरिभेटिभ सँग x को पावर 5 आउँछ के हाम्रो सिरिज चाहिँ त्यस्तै छ हैन x को 3rd डेरिभेटिभ सँग x क्यूब आउँछ फर्स्ट डेरिभेटिभ सँग x आउँछ सेकेन्ड डेरिभेटिभ सँग x स्क्वायर आउँछ हैन 4th डेरिभेटिभ सँग x4 आउँछ अनि x स्क्वायर र x4 हुने रहन्छ यी 0 भएर जाने रहेछ क्या त्यो भनेपछि यसलाई 5 चोटी डेरिभेटिभ गर्नु पर्यो के अब साइन इन्भर्स x हेर्दा मात्र साइन इन्भर्स x सानो देखियो हैन तर यसलाई डेरिभेटिभ गर्ने बित्तिकै त y1 गर्ने बित्तिकै त 1/√1 - x स्क्वायर हुन्छ अनि फेरि y2 गर्दा क्वेशन रुलमा जान्छ किन -2x माथि आउँछ हैन एकचोटी क्वेशन रुलको लाइसकेपछि फेरि अझै झन्झट हुँदै जान्छ डेरिभेटिभ गर्न 5 चोटी सम्म डेरिभेटिभ गर्न चाहिँ झन्झटिलो काम हुन्छ के यसको लागि त्यो भएर हामीले यसलाई पनि अझै नेक्स्ट मेथडले युज गर्छौं है कस्तो मेथड युज गर्छौं त हेरौं है यसलाई हामीले के गर्छौं भन्दा तिमीले यहाँनिर एउटा कुरा बुझ्नु पर्छ पहिला हाम्रो म्याक्लोरिन सिरिज भनेको चाहिँ fx = के हो रे f of 0 plus x/1 factorial f dash 0 plus x square by 2 factorial f double dash 0 plus यस्तो हो म्याक्लोरिन सिरिज भनेको हैन अब हामीले यसलाई चाहिँ y मा लेखौं न एकचोटी है किनभने y भनेको त fx हो y भनेको के हो त fx हो अब f of 0 लाई कसरी लेख्न सकिन्छ होला यहाँ y 8x0 यसरी लेख्ने के f of 0 भन्नु र y 8x0 भन्नु एउटै कुरा हुन् के यो दुईटा हैन y भनेको त fx हो fx भने के हो त fx को भ्यालु x0 हुँदाखेरि भनेको हो नि त के रे f0 भनेको हैन अनि त्यस्तै यो भने के हो त y को भ्यालु x0 हुँदाखेरि y80 भनेर यसरी लेख्छौं के हामीले अनि f dash x भनेको के हो त y1 हो y1 त्यसरी नै f dash 0 भनेको के हो त y180 8x0 के त्यस्तै f double dash 0 भनेको के हो त y2 8x0 यसरी बुझ्नु पर्यो के
है। अब यो नोटेसनमा हामीले यो म्याक्लोरिन सिरिज लेख्नु पर्यो भने कसरी लेख्न सक्छौँ त y = है यसैलाई लेख्ने के कसरी लेख्न सकिएला y0 प्लस x/1 फ्याक्टोरियल y10 x²/2 फ्याक्टोरियल y20 प्लस x³/3 फ्याक्टोरियल y30 प्लस डट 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 यसरी लेख्न सकिन्छ नि यसलाई। यो लेखे पनि म्याक्लोरिन सिरिज एउटै हो, यो पनि म्याक्लोरिन सिरिज एउटै हो है। अब हामीले यो खालको वाला युज गर्छौं के यसमा y = sin इन्भर्स x छ नि, y = sin इन्भर्स x लाई चाहिँ हामीले के गर्छौं भन्दा पहिला त y1 y2 नै निकाल्छौं हैन। त्यसपछि यसमा हाम्रो y5 सम्म चाहिने भयो के अथवा f vx सम्म चाहिने भयो के यो sin इन्भर्स x को अघि जुन मैले क्वेशन देखाएको थिएँ नि हैन। त्यसमा चाहिँ हाम्रो 5th डेरिभेटिभ सम्म चाहिने भएको हुनाले धेरैचोटि डेरिभेटिभ गर्नु पर्यो हैन। त्यो भएर हामीले यसलाई के गर्छौं भन्दा एउटा फर्मुलै बनाइदिन्छौं के डेरिभेटिभको भन्नाले हायर अर्डर डेरिभेटिभलाई त्यो भन्दा कम अर्डरको सम्म कनेक्ट गरिदिन्छौं के कसरी गर्छौं भन्दा लिबिनिज थ्योरम लगाएर है। यहाँ कसरी गर्छौं यहाँ हेरौं, सजिलो छ, गाह्रो छैन है, दिनु पर्दैन। के गर्छौं भन्दा यसमा चाहिँ y = sin इन्भर्स x छ हाम्रो हैन। यसबाट पहिला यसलाई त y मा लग्यौं हामीले, मतलब fx नमानिकन y मान्यौं एउटा कुरा त हैन। त्यो लिबिनिज लाउनु पर्ने छ के यसमा, त्यो भएर सजिलोको लागि y मानेको है। अघि मैले त्यो भएर फर्मुला पनि इन टर्म्स अफ y बनाइदिए है। y = sin इन्भर्स x भयो। अब यसबाट हाम्रो y0 त निकाल्न सकिहाल्छौ, y0 = sin इन्भर्स 0 = 0 भइहाल्यो हैन। अब यसलाई डेरिभेटिभ गर एकचोटी y1 = 1/√1 - x²। अब यसमा x को ठाउँमा 0 राख्यो भने y10 = 1 आयो हैन। अब यसलाई हामीले y2 y3 गर्दै नगइकन यसलाई के गर्दियौ त स्क्वायरिङ गरेर यसरी राख्दियौ है। अब यसलाई स्क्वायरिङ गरेर राख्दाखेरि हामीले यसमा लाउन खोजेको चाहिँ लिबिनिज हो है। त्यो भएर लिबिनिज लाउँदाखेरि यस्तो y1² यस्तोलाई त लिबिनिज ला छैन नि हामीले पहिला, याद छ नि हैन। त्यो भएर यसलाई फेरि हामीले डिफरेन्शिएट गर्दियौ के y2 सम्म ल्याएपछि लिबिनिज लाउने भनेर। y2 सम्म ल्याउनै पर्ने त होइन यसमा त, तर यहाँ y1² लाई लिबिनिज लाउन झ्याउ हुने भएको हुनाले हामीले यो y1² हटाउनलाई फेरि डिफरेन्शिएट गर्दियौ। के गर्दियौ त y1² को डेरिभेटिभ 2y1 y2 भयो है। यो पनि याद गर्ने y1² को डेरिभेटिभ कति हुन्छ 2y1 अनि फेरि y1 को डेरिभेटिभ गर्दाखेरि y2 हुन्छ है। यो नजुक्कने है। अनि 1 - x² भयो अनि 1 - x² को -2x अनि y1² त यतिकै रह्यो = 0। यो चाहिँ हाम्रो यसलाई डिफरेन्शिएट गरेको यस्तो आयो। अब 2y1 कट भयो, यति आयो। अब यहाँबाट तिमीले x को ठाउँमा 0 राख्दियो भने y20 पनि निकाल्न सक्छौ। अघि हामीले त्यो ex वालामा गरेको थियौ नि त्यस्तै यसमा पनि x को ठाउँमा 0 राख्दियो भने यहाँ 0 राख्दियो भने y20 = कति आउँछ त 0 आउँछ है। अब तिमीले होइन म लिबिनिज थ्योरम लाउँदिन भन्न पनि पाइन्छ त। के गर्दै हुन्छ त यसलाई फेरि डिफरेन्शिएट गर्दै जाने के उयो अघि हामीले गरेको थियौं नि ex वालामा। फेरि यसलाई एकचोटी डेरिभेटिभ गर, यहाँ y3 आउँछ हैन। अनि y30 निकाल, फेरि डेरिभेटिभ गर y4 आउँछ, y40 निकाल, फेरि गर y5 आउँछ, y5 निकाल। त्यसरी गर्दा पनि हुन्छ, केही फरक पर्दैन। तर हामीले यसमा अहिले चाहिँ के गर्छौं भन्दा यसमा लिबिनिज लगाइदिन्छौं के। लिबिनिज लगाएपछि के हुन्छ भन्दा तिमीलाई चाहिएसम्मको डेरिभेटिभको अर्डर निकाल्न सक्छौ के। 5 मात्रै होइन कि तिमीले 10 15 जतिसम्म पनि निकाल्न सक्छौ। अब यसलाई के गर्ने हो त लिबिनिज थ्योरम। लिबिनिज लाउन त गाह्रो छैन तिमीहरूलाई हैन।
पहिला गरिसकेको छ। अब यो प्रडक्टको फर्ममा छ। y2 लाई के मान्ने रे लिबिनिज लाउँदा? यसलाई के मान्ने y2 लाई? u 1 माइनस x स्क्वायरलाई v मान्ने हैन। अब un v भन्दाखेरि पहिला y2 को nth डेरिभेटिभ yn + 2 भयो अनि v भनेको 1 माइनस x स्क्वायर भयो un v अनि त्यसपछि cn1 स्टार्ट भयो हैन। यसको डेरिभेटिभको अर्डर 1 घट्यो yn + 1 भयो अनि 1 माइनस x स्क्वायर को -2x प्लस cn2 अनि यसको डेरिभेटिभको अर्डर 1 कम yn भयो अनि -2 यति भएपछि यसको काम सिद्धियो। अब यसको काम यसमा पनि y1 लाई u x लाई v un भनेको yn + 1 x माइनस cn1 यो माइनस भएको भएर यहाँ बीचमा माइनस भएको है cn1 अनि यसको डेरिभेटिभको अर्डर 1 कम अनि 1 = 0। अब हामीले यसमा पहिलाको जस्तो फेरि लिबिनिज थ्योरम लाएर फेरि त्यसलाई पुरै क्याल्कुलेट गरेर बसिराख्नु चाहिँ पर्दैन के। यसमा चाहिँ हामीलाई चाहिएको भनेको y को डेरिभेटिभ जुन छ y1 y2 जुन पनि छ नि जस्तो yn + 2 यो कति बेलाको चाहिएको त x 0 हुँदाखेरिको चाहिएको हो के सबै। x 0 हुँदाखेरिको y को डेरिभेटिभको अर्डरहरु चाहिएको हो के हामीलाई y3 y4 y5 कति बेलाको चाहिएको त x 0 हुँदाखेरिको। त्यो भएर यो इक्वेसनलाई पुरैमा के राख्दिने त x = 0 राख्दिने। डाइरेक्ट 0 राख्दिने के 0 राख्दैपछि के टर्महरु गइहाल्छ। यो टर्म 0 भएर गयो यी किन 2x छ नि त यहाँ यो टर्म लेख्नै परेन 0 भएर गयो अनि यो टर्म पनि 0 भएर गयो। जुन जुनमा x डाइरेक्ट छैन त्यो टर्म मात्रै रहन्छ। अब यसमा यो x 0 भयो 1 * yn + 2 गर्दा yn + 2 भयो हैन yn + 2 8 0 x 0 अनि यो 0 भएर गयो। अब यसको n -1/2 हुन्छ के यो 2 काटियो हैन अनि yn 0 अनि यो 0 भएर गयो यो रह्यो। यसो गर्दाखेरि के हुन्छ त भन्दा यस्तो आउँछ के यस्तो आयो के yn + 2 0 = n² yn 0 आयो के। yn + 2 हायर अर्डर चाहिँ yn 0 मा कनेक्ट भयो के यसरी एउटा फर्मुला आयो के यहाँबाट y को डेरिभेटिभको अर्डरको चाहिँ फर्मुला आयो के मतलब y को हायर डेरिभेटिभ चाहिँ लोअर डेरिभेटिभसँग यसरी कनेक्सन भयो। अब यसमा n को भ्यालु 1 राख्दियो भने n को भ्यालु 1 राख्यो भने यो के हुन्छ त y30 1 राख्यो भने 1 + 2 y30 हुन्छ y30 = 1² y10 1² y10 हुने भयो। y1 त तिमीले निकालिसकेछ अगाडि y10 त हामीले सुरुमै निकालेछ y1 र y2 त निकालिसकेछ है y10 भनेको 1 y20 भनेको 0 है यो दुईटा चाहिँ युज हुन्छ। यसरी y30 आयो y10 1 राख्दियो भने यति आयो अनि त्यस्तो n = 2 राख्यो भने फेरि के हुन्छ यहाँ y4 0 = 2² y20 यस्तो हुने भयो भनेको 4 * 0 0 भयो। n = 3 राख्यो भने यहाँ y50 हुने भयो अनि यो 3² y30 यस्तो भयो। अब y30 भनेको के छ त फेरि 1 छ यति भयो एन्ड सो अन। यसरी अब हामीले n को भ्यालु 4 राख्यो भने y60 आउँछ हैन 5 राख्यो भने y70 आउँछ। यसरी सबै जतिसम्म चाहिन्छ हामीले यो फर्मुलाबाट निकाल्न सक्छौं के। लिबिनिज थ्योरम लायो भने त्यस्तो फाइदा हुन्छ जति पनि निकाल्न सकिन्छ है। अहिले हामीलाई यतिसम्म मात्रै y5 सम्म मात्रै चाहिएछ त्यो भएर त्यतिसम्म मात्रै निकाल्यौं। अब फर्मुला त यो हो मतलब यो हो y0 हैन x/1 फ्याक्टोरियल y10 x²/2 फ्याक्टोरियल y30 x/4 फ्याक्टोरियल y40 त्यस्तो हो। त्यो सबै भ्यालु चाहिँ राख्दै जाने यति आउँछ हाम्रो यति आयो। अब यति आइसकेपछि cos इन्भर्स x को लागि त के गर्दिने त π/2 - sin इन्भर्स x गर्दिने π/2 माइनस अनि यो भ्यालु सबै राख्दिने। यसरी हामीले यो लिबिनिज थ्योरम लाएर म्याक्लोरिन सिरिज निकाल्छौं। ल हेर त यसमा के छ भने ठीक छ छैन म्याम लिबिनिजै हो भने चाहिँ कसरी थाहा लिबिनिजै लाउने वाला क्वेशन हो भने चाहिँ कसरी थाहा हुन्छ? त्यही त अब यो अब हेरेर थाहा पाउने हो के।
अब यसमा लिबिनिज नलाए पनि हुन्छ हुन त लिबिनिजै लाउनै पर्ने कम्पल्सरी चाहिँ हुँदैन किनभने ऊ यहाँनिरबाट मैले भने नि अघि सजिलोको लागि हो अब यहाँनिरबाट यसलाई फेरि एकचोटि डेरिभेटिभ फेरि एकचोटि डेरिभेटिभ गरे पनि हुन्छ अब लिबिनिज लायो भने सजिलो हुन्छ अब एकदम धेरै अर्डरको डेरिभेटिभ चाहिने भयो भने के जस्तो यहाँ चाहिँ हाम्रो x5 चाहिने भयो हैन अनि लिबिनिज लाउन मिल्ने खालको पनि हुनुपर्छ फेरि कुनैमा त यस्तो मिल्ने खालको आउँदैन के साइन इन्भर्स x हुन्थ्यो र हाम्रो यहाँ यस्तो आएको थियो हैन अनि यसरी प्रडक्टको फर्ममा आएको थियो अब त यस्तै यस्तै फङ्सनमा लाउने भन्ने त्यस्तो रुल चाहिँ छैन अब त्यो प्र्याक्टिस गरेर थाहा पाउने हो के त्यो त कुन लाएर मिल्छ भनेर अझै अर्को मेथड पनि छ है यो निकाल्नलाई अब त्यो प्र्याक्टिस गर्दै जाँदाखेरि कुन लायो भने कुनमा सजिलो हुन्छ थाहा हुन्छ अब लिबिनिज चाहिँ हामीले धेरैमा त युज गर्दैनौँ यो अघिकै मेथड युज गर्छौँ बरु यो मेथड युज गर्छौँ यो अहिलेको EX वालाको है त्यो मेथड युज हुन्छ अनि त्यो नर्मल मेथड युज हुन्छ अब त्यस्तैमा चाहिँ लिबिनिज लाउनु पर्यो कि अलि धेरै अर्डरको चाहियो भने फर्मुला चाहियो नि त त्यहाँ अर्डर y को डेरिभेटिभको लागि हो त्यस्तो बेलामा चाहिँ लिबिनिज लाउँछौँ है ल अब यसको कतिसम्म सक्छ गर फेरि अझै नेक्स्ट मेथड त मैले गराएको छैन त्यो चाहिँ अब नेक्स्ट डे गरौँला है ल छुटाउँ त अहिले है थ्याङ्क यू थ्याङ्क यू मैम PDF पठाइदिनु न Thank you, PDF ma'am. ले